खरसाङ नगरपालिकाको प्रेक्षगृहमा बसेको एउटा बैठकमा आज सर्वसम्मतिले बिग्रेन गुरुङलाई खरसाङ नगरपालिकाको अध्यक्ष निर्वाचित गरेको छ। त्यसरी नै वार्ड नम्बर 20 का पार्षद सुभाष प्रधानलाई उपाध्यक्ष निर्वाचित गरिएको छ। निर्वाचन पश्चात नगरपालिका नवनिर्वाचित अध्यक्ष बिग्रेन गुरुङले खरसाङ नगरपालिकाको अध्यक्षको गरिमामय पदमा चयन हुने सबै पार्षदहरूप्रति आभारी रहेको बताएका छन्। तिनले अध्यक्ष एक्लैले केही गर्न नसक्ने बताउँदै सबैबाट सकारात्मक सहयोगको अपेक्षा राखेको बताएका छन्। तिनले बिग्रेन गुरुङ मात्र अध्यक्ष होइन तर सम्पूर्ण पार्षदहरू नै अध्यक्ष जस्तो भएर खरसाङ नगरपालिकाको निम्ति काम गर्न सकौं, आफूहरू एकजुट भएर काम गर्नुपर्छ भनी तिनले थप बताएका छन्। आजको बैठकमा 19 जना पार्षदहरू मध्ये 15 जना पार्षदको उपस्थिति रहेको थियो। निष्कासित अध्यक्ष कृष्ण लिम्बू अनि वार्ड नम्बर 9 का पार्षद शान्ति राई अनुपस्थित रहे भने 2 जना पार्षद कोभिड संक्रमणको कारण उपस्थित हुन सकेन। यी दुवै पार्षदहरूले नवनिर्वाचित अध्यक्षलाई समर्थन जनाएका छन्। बैठकमा डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई प्रतिनिधित्व गर्दै डिप्युटी मेजिस्ट्रेट कुन्तल बोस अनि राज्य सरकारलाई प्रतिनिधित्व गर्दै नगरपालिका एक्जिक्युटिभ अफिसर रामकृष्ण दत्त अनि फाइनान्स अफिसर सुनिल चन्द्र उपस्थित रहेका थिए। हामी मध्ये उहाँलाई समर्थन जनाए, प्रस्तावमाथि समर्थन जनाएपछि म यहाँलाई विधिवत रूपमा नयाँ चेयरम्यान भएको म घोषणा गर्दछु। पश्चिम बंगाल नगरपालिका ऐन 1993 अंतर्गत धारा 50A(1) अनुसार म सुभाष प्रधान ईश्वरलाई साक्षी राखी पश्चिम बंगाल नगरपालिका ऐन 1993 अंतर्गत धारा 50A(1) अनि 2 अनुसार शपथ ग्रहण गर्दछु अनि विदित समस्त यो घोषणा गर्दछु कि खरसाङ नगरपालिकाको उपाध्यक्षको पदमा रहेर निजको कर्तव्य पालन गर्न प्रयोजनीय ठरिएको खण्डमा मेरो विचारधीन ल्याएका जुन कुनै पनि विषयको गोपनीयतालाई उपाध्यक्षको हैसियतले अक्षुण्ण राख्दै कुनै पनि व्यक्ति वर्गलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सञ्चार अथवा प्रकट गर्ने छैन। हस्ताक्षर शपथ ग्रहणकर्ता खरसाङ नगरपालिका। My office and that during the period for which I hold or is due to hold such office, I shall not hold any office or of profit unless I have obtained leave of absence from my place of employment, or I shall not carry on or be associated with any business, profession or calling in such manner as shall interfere or likely to interfere with due exercise of my powers or due performance of my functions or due discharge of my duties. শপথ গ্রহণ করার ফল পশ্চিমবঙ্গ নগরপালিকা এন্ড 1993 अंतर्गत धारा 50A (1) अनुसार सर आपको भी बोलना पड़ेगा। म श्री वीरका गुरुङ ब्रिगेन गुरुङ ईश्वरलाई साक्षी राखी पश्चिम बंगाल नगरपालिका एन 1993 अंतर्गत धारा 50A(1) and 2 अनुसार धारा 50A(1) अनुसार शपथ गर्दछु अनि विधि सम्मत यो घोषणा गर्दछु कि खरसाङ नगरपालिकाको अध्यक्ष पदमा रहेर निजको कर्तव्य पालन गर्न प्रयोजनीय ठहरिएको खण्डमा मेरो विचाराधीन ल्याएका जुन कुनै पनि विषयको
गोपनीयतालाई अध्यक्षको हैसियतले हैसियतले कुनै पनि व्यक्ति वर्गलाई प्रत्यक्ष हस्ताक्षर शपथ ग्रहणकर्ता खरसाङ नगरपालिका। हाम्रा यसरी भाइ बहिनीहरू उहाँहरूलाई पनि म धन्यवाद म तपाईँहरूको फेरि अलिकति 1 मिनट समय दिन चाहन्छु। आजको यस सभाले जुन चाहिँ निर्णय लियो र जसको डिक्लेरेसन आजको सभाको अध्यक्ष महोदय श्री पेम्बा तामाङ हिमजङले डिक्लेयर गरेर मलाई यस गरिमामय पदमा खरसाङ नगरपालिका अध्यक्षको पदमा चाहिँ मनोनित गरेर अनि पक्का गरियो, डिक्लेयर गरियो र यसको निम्ति यहाँ सबैजना जति पनि यहाँनिर उपस्थित महानुभावहरू हुनुहुन्छ यहाँहरू सबै सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि चेयरम्यान इलेक्ट भएर मात्रै केही भएन, अब चेयरम्यान इलेक्ट भएर चाहिँ गर्नुपर्ने कामहरू म यहाँहरू सबैको पोजिटिभ कोअपरेसन कोअर्डिनेसन सधैँ अपेक्षा राखेको हुन्छु र हामी अन बिहाफ अफ द बोर्ड अफ काउन्सिलर्स म यो पनि भन्न चाहन्छु कि हामी सबै एक भएर अगाडि बढेर विज्ञान गुरुङ एक्लै चेयरम्यान होइन, हामी सबै नै चेयरम्यानको हैसियतमा कतिवटा पर्टिकुलर कुराहरूमा मात्रै चेयरम्यानले सही गर्ने अथवा आफ्नो हस्ताक्षरको र आफ्नो कतिवटा डिसिसिभ पावरहरू दिन्छ भने अन्य कुरोमा सबै नै हामी एक भएर काम गर्नुपर्छ भन्ने म मन्तव्य राख्छु या विचार राख्छु र हामी निश्चय नै यो रहेको हाम्रो जुन चाहिँ 1 साल छ, 1 सालमा कमसेकम कोड अफ कन्डक्ट अर्को इलेक्सनको लागेपछि कमसेकम हामीले हातमा 9-10 महिना हाम्रो जुन चाहिँ समय छ यसलाई चाहिँ हामीले प्रपर युटिलाइज गरेर अहिलेसम्म जति पनि हुन नसकेको कामहरू, बिग्रेको कामहरू सबैलाई नै सम्हाल्ने चेष्टा गर्ने प्रतिबद्धता राख्दछु र जादुवाला पनि होइन कि आज एउटा छडी घुमाएर भोलि सबै कुरो ठिक हुन्छ भन्ने। हामी मान्छे नै हौँ र भुल हुन्छ, टु अर इज ह्युमन र यस्तै भुल त्रुटिले गर्दाखेरि चाहिँ सानो किन भुल हुन्छ, ठुलो भुल गर्नु हुँदैन र ठुलो भुल चाहिँ हामीले जानी गरेको हुन्छौँ र त्यो भुलदेखि चाहिँ हामी अप्ठ्यारो रहेर अलग्गै रहेर चाहिँ हामी यो नगरपालिकालाई अगाडि उन्नतिको पथमा खरसाङ जनसमुदायको पक्षमा, खरसाङ जनताको पक्षमा, खरसाङ नगरपालिकाको पक्षमा, कर्मचारीको पक्षमा सबैको पक्षमा चाहिँ अनि हामी अगाडि बढेर चाहिँ केही काम गर्न सकौँ भनेर विचार राखेको छौँ र हामी सबै मिलेर काम गऱ्यौँ भने हामी निश्चय नै हाम्रो कदमले सफलताको सिँढी उक्लेर चुचुरा पुग्नेछ भन्ने आशा र विश्वास भरोसा राख्दै तपाईँलाई फेरि पनि आन्तरिक हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको यस सभामा आफ्नो अघि नै मैले भने जस्तो बहुमूल्य जुन हाम्रो एउटा राम्रो माहौल भइरहेछ, तर म तपाईँलाई यो पनि बादमा अवगत गराउन चाहन्छु। अहिलेको प्रेजेन्ट क्राइसिस कोभिड-19 को महामारीमा हाम्रो जग्गाको अनुभव अलिकति कमीले गर्दाखेरि यसरी हामी अलिकति साँगुरिनु पर्यो। हामी यो म क्षमा चाहन्छु। हामी अलग बसेर डिस्टेन्स मेन्टेन गरेर हामीले अहिलेको प्रोटोकललाई मानेर हामी अगाडि बढ्नुपर्छ। तथापि यो सभा यो भेला भएको समयमा नै एज पर सेक्सन 15(2) अफ वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट 1993 मुताबिक चेयरम्यान इलेक्ट भइसकेपछि मेरो हात बटाउनुको लागि
सबै बोर्ड अफ काउन्सिलर्सलाई अगाडि बढाउनु लागि एकजना सहाराको जरुरत पर्छ र भाइस चेयरम्यान जुन चाहिँ म अघि थिएँ र अहिले चेयरम्यान पदमा आसीन भएपछि भाइस चेयरम्यानको जग्गा जुन चाहिँ खाली भएको छ र यो खाली जग्गामा उडताल गर्नको लागि चाहिँ यो सेक्सन अनुसार हामीलाई 1 महिनाको समय दिएको छ। तथापि हामी अहिलेको माहौलमा एकदमै चारैतिर हाहाकार मचिरहेको माहौलमा हामीले घरिघरि त्यसरी सभा गर्नु उचित रहँदैन। त्यसकारणले यहाँको अनुमति लिँदै म यसै सभामा नै भाइस चेयरम्यान डिक्लेयर गर्न चाहन्छु, मनोनित गर्न चाहन्छु र उहाँको अनुमतिले अनि इन प्रेजेन्स अफ अल अफ यु म मेरो भाइस चेयरम्यानको स्थानमा वार्ड नम्बर 20 का काउन्सिलर श्री सुभाष प्रधानजीलाई मनोनित गर्न चाहन्छु। यहाँलाई अवगत गर्न चाहन्छु, अघि जुन चाहिँ 1 पोइन्ट एजेन्डामा सभा गरिएको थियो त्यो चेयरम्यानको सेलेक्सन पछाडि त्यो सभालाई स्थगित राखेर अथवा त्यसलाई त्यो सभालाई कम्प्लिट गरिएको। सर्वप्रथम म यहाँ मेरा साथीहरू काउन्सिलर महोदयहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने आजको यो मिटिङलाई कन्डक्ट गर्नुको लागि परिचालना गर्नुको लागि मलाई यो सिटमा प्रेसिडेन्टको सिटमा राखिदिनु भयो। त्यसको लागि यहाँलाई म नौरी धन्यवाद टक्राउँछु। साथै आज यो समस्त प्रेजेन्ट जति पनि सदस्यहरू आउनुभएको छ अनि मेरा साथीहरू रिजर्भ डिपार्टमेन्टका हाम्रा भाइहरू उहाँहरू सबैलाई म हजुरको हाम्रो यहाँ डेपुटी मेजिस्ट्रेट उहाँहरू कुन्तल बसु डेपुटी साहेब र उहाँ हाम्रो इओ साहेब र हाम्रा एउटा समारोह छ, एउटा मिटिङ छ। यो मिटिङ चाहिँ हो हामीहरूले नयाँ चेयरम्यानलाई चुनिने एउटा इलेक्सनको यो सभा हो। यो सभामा हामीले विरोध रूपमा यहाँ गर्न सकेका छैनौँ, जग्गा पनि सानो हो, साथसाथै हाम्रो कोभिडले हामीलाई वरिपरि भेटिरहेको छ। यसले गर्दाखेरि हामीले यो छोटो रूपमा अनि सानो रूपमा यो हामीहरूले यो इलेक्सन अफ चेयरम्यानको जुन चाहिँ सभा गरिरहेको छौँ, यो सभा अब यहाँ अगाडि बढाउन उनीहरूसँग अनुमति माग्दछु। यहाँ हाम्रो न्यू चेयरम्यानको चुनाव यो गर्नुपर्छ, किनभने यो कति दिनमा जुन चाहिँ क्याजुअल भ्याकेन्सी र अस्थायी रूपमा जुन चाहिँ हाम्रो यो रिक्त स्थान छ चेयरम्यानको, त्यो चेयरम्यानको चेयरलाई फिलअप गर्नु लागि अनि त्यो चेयरम्यान अफ दिस म्युनिसिपालिटी फिलअप गर्नु लागि आज उहाँहरूलाई हामी चुनाव गर्नु लागि यहाँ हामी भेला भएको छौँ। र सर्वप्रथम म यहाँहरू काउन्सिलर एनी काउन्सिलर्सहरूलाई म निवेदन गर्दछु कि एकजना इलेक्टेड काउन्सिलरबाट चेयरम्यानको लागि प्रस्ताव गरिदिने म अनुरोध गर्छु। धन्यवाद। सर्वप्रथम नमस्कार सबैलाई। आज चेयरम्यान इलेक्सन सभाका सभापति श्रीमान एमआई योन्जन लामाज्यू, डेप्टी म्याजिस्ट्रेट श्रीमान कुन्तल बोसज्यू, खरसाङ म्युनिसिपालिटी इओ आरके दत्तज्यू, म शिला थापा काउन्सिलर वार्ड नम्बर 16 आज रिक्त चेयरम्यान पदको निम्ति उम्मेदवारको निम्ति वार्ड नम्बर 1 का पार्षद साथै भाइस चेयरम्यान श्रीमान वीरख गुरुङ एलिज ब्रिगेन गुरुङज्यूलाई मनोनित हुनको निम्ति प्रस्ताव राख्न चाहन्छु। म सन्ध्या छिरिङ लेप्चा वार्ड नम्बर 4 बर्षदिघा हाम्रा 16 नम्बर बर्षदिघा श्रीमती शिला थापाको यस प्रस्ताव हाम्रा वर्तमान भाइस चेयरम्यान ब्रिगेन गुरुङज्यूलाई भाइस चेयरम्यानदेखि चेयरम्यान नयाँ नगरपालिकाको नयाँ चेयरम्यानको निम्ति चेयरम्यानको कुर्सीको निम्ति सहृदय म यस प्रस्तावलाई स्वीकार गर्दछु। भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, देशकै
पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात ढल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी, मटर तथा सुन्तोलामा लाग्ने पाउडर र खरानी, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जरबेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट, लिफ माइनर जस्ता कीट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र कीटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्। बिरुवा रोपेको 20-25 दिनभित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारतको अन्य राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन, तर असामयिक फूल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस्, रोग पनि कुनै होस्, एकपटक अवश्य प्रयोग गर्नुहोस्। सोचेभन्दा बढी लाभ पाउनुहुनेछ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानको निम्ति वरदान। सञ्जीवनी एक काम अनेक। सम्पर्क छ 75489 77727। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ, मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।